विश्रामपछि स्वागत छ दर्शक वृन्द प्राइम समाचार भित्र अब भने हामी संवादको क्रमलाई अगाडि बढाउन लागिरहेका छौं विशेष गरी हामी दशैं पर्वमा रहदै गर्दाखेरि दशैंसँग धेरै पेशा व्यवसायहरू जोडिएर आउँछ तर हामी अलिकति फरक रूपमा आज मह व्यवसायलाई जोड्ने कुरा गर्दै छौं सँगै मह व्यवसाय नेपालमा यसको बजार कस्तो छ महको यो बजार नेपालबाट बाहिर छ कि छैन साथै महिलाहरूलाई चाहिँ नेपाल भित्र उद्यमशील पेशामा अगाडि बढ्नको लागि केही समस्या छन् कि छैनन् इनी आफ्नो अनुभवहरू साट्न र दशैंको शुभकामना आदान प्रदान गर्नको लागि स्टुडियोमा यति बेला हामीसँग महिला उद्यमी हुनुहुन्छ र उहाँले विशेष गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण मौरी जोन अन्तर्गतको सचिवको पनि जिम्मेवारी निर्वाह गरिरहनु भएको छ सरिता भट्टराई श्रेष्ठ हुनुहुन्छ उहाँलाई म सबैभन्दा पहिला प्राइम समाचारमा स्वागत गर्छु यहाँलाई स्वागत छ नमस्कार आरामै हुनुहुन्छ आराम छ सबैभन्दा पहिला त यहाँलाई बडा दशैंको अवसरमा छौँ हामी होइन धेरै धेरै शुभकामना छ हजुरलाई पनि यो समस्त प्राइम टिभीको सबै साथीहरूलाई मेरो म कृषि उद्यमी सरिता भट्टराई श्रेष्ठ अब माउन्टेन बी कन्सर्नको प्रोप्राइटर पनि भनेर चिनिन्छन् मलाई प्राय अहिले चाहिँ हाल कृषि प्रधानमन्त्री कृषि आधुनिकरण जोनको सचिव पनि हो सबैको तर्फबाट सबै हजुरहरूलाई समग्रमा बडा दशैंको मङ्गलमय शुभकामना अब तपाईँले काम गर्दै जानुभयो दुःख गर्दै जानुभयो मेहनत गर्दै जानुभयो त्यसपछि नेतृत्व लिन पाउनु भनेको त्यो त्यसपछिको सेकेन्ड फेज हो होइन तर सुरुमा त तपाईँले एउटा सरिता भट्टराई श्रेष्ठ भएर व्यवसाय सुरु गर्नुभएको कहाँबाट सुरु गर्ने कसो गर्ने भन्ने समस्याहरू धेरै थियो होला त्यही दिन सम्झ्यौँ जस्तो लाग्यो मलाई सुरुमा मैले आजभन्दा 11 वर्ष अगाडि काठमाडौँ छिर्दा काठमाडौँ मेरो लागि बिल्कुलै नयाँ ठाउँ र अपरिचित ठाउँ एकदमै हुन्छ नि अँध्यारो रात जस्तो मलाई काठमाडौँले नचिनेको मैले काठमाडौँलाई नचिनेको ठाउँ थियो कि त्यसमाथि पनि फेरि अब हाम्रो कास्टमै डिफ्रेन्ट थियो जस्तै परिवारबाट खुसी थिएन दुवै परिवारमा त्यस्तो अवस्थामा अब के बिजनेस गर्ने त काठमाडौँमा त आएँ म धर्मसरसँग त्यो स्थितिमा अब काठमाडौँमा टिक्नलाई त जागिरले मात्रै अहिले यो स्थितिमा पनि मैले देखिराखेको छु र त्यो बेला पनि मैले देखेको थिएँ जागिरले नै त्यही बिहान बेलुकाको आफ्नो छाक टर्थ्यो त्यति मात्रै थियो अब मैले के चाहिँ गर्ने होला त यो यस्तो समयमा यस्तो स्थितिमा त्यतिखेर युवाहरूको विकल्प भनेको बाहिरिनु मात्रै थियो मैले पनि एप्लाई गरेको है म अमेरिका जान्छु भनेर एप्लाई पनि गरेको थिएँ त्यतिखेर चाहिँ फेरि के मन लाग्यो धर्मशालले रिक्वेस्ट गर्नुभयो होइन नजाने होला भन्ने पनि कुरा राख्नुभयो सहज स्वीकारेँ ठिकै छ अब केही गरौँ न त यहीँ भनेर त्यही मौरीलाई नै छानेको मैले कृषि पेसै छानेको त्यसको लागि तपाईँ चितवनमा हुँदाखेरि नै भनौँ न होइन त्यहीँ सिक्नु भएको थियो कि कुनै पनि व्यवसाय गर्नको लागि के त्यो कुराको ज्ञान त हुनुपर्छ होइन थिइनँ मैले यो म कृषि त अब म मेरो हाम्रो पुर्खौली पेसा नै भइहाल्यो कृषि भनेपछि नेपाललाई कृषिले नै चिनाएको आजसम्म तर कृषि भन्दैले हाम्रो धान तरकारी बाख्रा कुखुरा त मैले जानेको थिएँ होइन यो मौरीकै पेसा चाहिँ मेरो लागि बिल्कुलै नयाँ थियो एकदमै ठुलो चुनौती भएर अगाडि आएको थियो सुरुमा गर्दाखेरि पनि गाह्रै भएको थियो मलाई यो व्यवसायमा समस्या चाहिँ के भयो जस्तो पहिला त मौरी कसरी पाल्ने मौरीको घार कसरी बनाउने मौरी फेरि कुन समय त उनीहरू उडेर जान्छन् त्यसलाई फेरि आफ्नै घरमा कसरी ल्याउने समस्या धेरै छन् होइन त्यसलाई व्यवस्थित गरेर गर्नको लागि कुनै तालिमहरू लिनुभयो अथवा गर्दै जाँदा अनुभवले सिकाउँदै गयो तपाईँलाई यस्तो मैले सरकारी राज्यकै तर्फबाट तालिम लिएको छु धेरैचोटि बेसिक तालिम लिएँ होइन त्यसपछि एडभान्सको पनि लिएँ मैले महको क्वालिटी सम्बन्धी पनि लिएको छु त्यसपछि घाट बनाउने तालिम पनि लिएको छु मैले यो सबै किसिम तालिमको तह सबै पुरा गरेरै मैले काम गर्दै आएको काम चाहिँ सुरु गर्दै गरेँ सुरु सँगसँगै मैले तालिम पनि पुरा गरेको छु शिक्षा सँगसँगै सिप भयो भने चाहिँ जीवनमा आत्मनिर्भर बन्न सकिँदो रहेछ एकदम सजिलो अझ मेरै विचारमा भन्ने हो भने त शिक्षालाई पनि माफ गर्छ सिपले मैले आज त्यो कसरी महसुस गरेको छु भने मैले डिग्री गरेको अब डक्टर पास गरेको डक्टरहरू इन्जिनियरहरू पनि मेरो महसँग आइपुग्नु भएको छ म्याम मैले हिजोको दिनमा हजुरको जस्तो पेसा अँगालेको भए सायद म पनि त्यो सक्षम हुन्थ्यो होला मेरो बाबाले जुन लगानी गरेर खर्च गर्नुभएको थियो ममाथि त्यो त्यसले त म आफू मात्रै निर्भरमा छु म आफू मात्रै मेरो परिवार पनि त्यति खुसी सन्तुष्टि हुनुहुन्न होला तर मैले त 50 जना रोजगार राखेको छु नि त 50 जना यस्तो यो सामान्य परिवारको जस्तै वैदेशिक रोजगारबाट फर्किनु भएको जस्तै हाउसवाइफहरू जसलाई शिक्षै छैन उहाँहरूलाई तर यसको तालिम दिएर मैले उहाँहरूलाई चाहिँ सक्षम बनाएर आफ्नो खुट्टामा उभिनुहोस् किनभने सधैँ हामी पुरुषको भरमा निर्भर पर्नु हुँदैन दुई हजुरले आजको दिनमा 2000 माग्दा
4000 को वचन सुन्नु पर्छ किनकि त्यो वचन मैले सुन्नु पर्दैन भने हजुरले पनि भोलिको दिनमा सुन्नु पर्दैन भनेर म चाहिँ महिलाहरुलाई सशक्तिकरण गर्नमा पनि अगाडि बढेको छु अहिले कति भनौ र यो त तालिम तपाईका काम गर्ने मात्र नभएर तपाईले सिप मात्र सिकाए भने पनि आत्मनिर्भर बन्न सक्ने बाटोहरु बन्छन् कति महिलाहरुलाई तपाईले यो बाटो देखाइ सक्नु भयो होला म आफैले मात्र आफ्नै मैले सरकारी निकायमा लगेर चिनाएर परिचित गराएर तालिम दिन लगाएको त छुट्टै भयो म आफै पर्सनली पनि 100 भन्दा कर्स छन् सही जना महिलाहरु अब मलाई यहाँले तपाईलाई सोध्न मन लाग्यो उद्यम गर्ने सिप विकास गर्ने आफैमा आत्मनिर्भर हुने भन्ने सपना हुन्छ के मान्छेको तर अब त्यो सपना पूरा गर्नलाई कहाँबाट सुरु गर्ने भन्ने समस्या चाहिँ हुन्छ किनभने अब त्यहाँनेर पैसा चाहिन्छ अब सिपको ज्ञान त हुनु पर्यो त्यो अर्को कुरा भयो पारिवारिक सपोर्ट पनि चाहिन्छ यी सबै कुराहरुलाई एकसाथ अगाडि बढाएर सक्षम बन्नको लागि सबैभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त मैले एउटा कुरा चाहिँ माफ गर्नुस् नकारे सबै कसैको पनि सपोर्ट चाहिदैन आत्मबल हुनु पर्यो मसँग एउटा विश्वास हुनु पर्यो म यो बाटो चाहिँ हैन सबैले भन्नुहुन्छ नि परिवारको साथ सहयोग भएन भने असफल भइन्छ भनिन्छ कसैको पनि साथ सपोर्ट थिएन मलाई हिजोको दिनमा र आज मलाई यो यो मौरी क्षेत्रले यो व्यवसायले हिजोको दिनमा सरिता भट्टराईलाई कसैले चिन्दैन थियो सरिता श्रेष्ठ भट्टराई भट्टराईमै सीमित थियो नि त आज म जहाँ जान्छु मलाई ओहो उहाँ महिला उद्यमी होइसिन्छ उहाँ चाहिँ माउन्टेन बिकनसनको प्रोप्राइटर होइसिन्छ उहाँ चाहिँ कुनै पनि बिजनेस क्षेत्रमा होस् अथवा कृषि मन्त्रालयमा होस् मैले राष्ट्रपति पुरस्कार ग्रहण गरेको महिला पनि मै हो होइन कृषि क्षेत्रबाट कीट विभाग निर्देशनालयबाट पनि म फर्स्ट प्राइज नै पाएको महिला हो मैले धेरै पुरस्कारहरू पाइसकेँ तर मलाई त्यो पुरस्कार दिने योग्यता मैले यही व्यवसायबाटै गरेँ नि मलाई न घरको सपोर्ट थियो न मलाई माइतको सपोर्ट थियो मैले अघि पनि भनिसकेँ म परिवारबाट सुरुमै विथड्र गरेर विथड्र गरेर हिँडेको म फलोअर पहिल्यै पनि थिइनँ म कसैको पनि फलोअर गरेर यो काम उहाँले गर्नुभएको छ म पनि त्यही गर्छु भन्नेमा थिइनँ म अलग्गै काम गर्छु किनकि म आफूलाई कसैमाझ पति र पिताको कमाइ र नामबाट चिनिने खालको म पहिल्यैदेखि त्यो स्वभावको थिइनँ आफै गर्छु केही भन्ने उद्देश्य बोकेको थिएँ र आफै गर्छु ममा एउटा आत्मविश्वास छ भन्ने महिलालाई कसैको सपोर्टको जरुरत छैन हिजोको दिनमा दोहोरो जिम्मेवारी भनिन्छ नि अहिले चाडबाड छ दसैँ तिहार आइरहेछ यो बेलामा जतिसुकै आत्मनिर्भर भएर हिँडेको महिला भए पनि यस्तो परिस्थितिले घरमा बाँधिहाल्छ क्या त्यो बाँधेको बन्धनलाई फुकाएर पनि अघि बढ्नको लागि एक्लै सकिन्छ र एकदम सकिन्छ त्यसमा आत्मविश्वास हुनु पर्यो किनकि सक्दिनँ थिएँ म यदि मेरो धर्म सरको मात्रै उहाँले मात्रै मलाई सबथोक पुऱ्याउनु हुन्थ्यो भने म सक्दिनँ थिएँ म त्यो परिवारभित्रै बाँधिनु पर्थ्यो मैले म आफूले त 50 लिडर बन्नु परेछ नि भोलि त मैले तिनीहरूको भविष्य अन्धकारमा दौड्नु पर्छ तिनीहरूको बच्चा त मैले स्कुलमा राखेको छु तिनीहरूको त चुलुनिन्छु मेरो कारणले गर्दा म घर परिवार मात्रै हेर हो एउटा महिलाले सबै त्यो गर्नुपर्छ त्यो सबै व्यवहारहरू चाहिँ निभाउन सक्नुपर्छ तर आफूलाई कुन रूपमा प्रस्तुत गर्ने त म कति म आमा पनि हो त्यो घरको म उहाँको श्रीमती मात्रै होइन आमा पनि हो म त्यहाँको बुहारी पनि हो म त्यहाँको भाउजू पनि त्यो सबै निभाएको छु मैले कसैलाई मेरो नन्नाहरू अझै अहिले हेरिरहनु भयो होला होइन मेरो नन्ना मेरो देवर मेरो जेठाजु मेरो जेठानी मेरो भान्जा भान्जी मेरो श्रीमान कसैलाई म प्रति गुनासो छैन किन मेरो भाउजूले यसो गर्यो भने मैले त्यो ठाउँ राखेकै छैन मैले त्यो काम सँगसँगै व्यवसायमा मात्रै लागेँ भन्दैमा मैले व्यवसाय मात्रै मैले मात्रै अँगालेको भए मलाई मात्रै पुग्थ्यो कि मैले त त्यहाँ अरूलाई पनि तालिम दिएर अरूलाई पनि गर्न योग्य बनाएर उहाँहरूको बच्चाको भविष्य उहाँहरूको चुलो बोल्नी बनाएर म उहाँहरूको पछि पनि लागेछु घर पनि सँगालेको छु र म आफूलाई पनि सँगालेको छु भने त्यो चाहिँ महिलाले आफैमा साहस बोक्नुपर्छ मलाई श्रीमानले गाली गर्नुहुन्छ म यो गर्न सक्दिनँ मैले यो गर्न सक्ने कामै होइन भन्ने थुप्रै आउनुहुन्छ म उहाँहरूसँग एकदम डिस्कस गर्छु मभन्दा धेरै माथिल्लो लेभलको पनि आउनुहुन्छ मभन्दा धेरै तलको पनि आउनुहुन्छ हामी त म एउटा किसान भएँ साधारण होइन किसान भएर पनि किसान पनि थुप्रै किसिमको हुन्छन् अब खेत धान रोपेर उमार्ने पनि किसान अब प्याज लसुन खुर्सानी रोप्ने पनि किसान म मौरी व्यवसाय पनि किसानै हो कि किसान भन्दैमा अब हाम्रो अहिले न्यु जेनेरेसन भाइ बहिनीहरूले के सोच्छन् भने किसान पनि कसले गर्छ फोहोरी काम जस्तै किसान चाहिँ केही पढेन भने गर्ने काम हो भन्थ्यो होइन खेतीपाती एकदम अनि यो किसान गर्नुपर्छ भनेपछि मेरै यदि मेरै भाइ बहिनीहरू पनि सबै विदेशी हुन्छ कि उहाँ गएर 30,000 40,000 त्यो 100 डिग्रीको घाम खाएर फेरि पछि फर्केर मलाई त्यो काममा राख्नु पऱ्यो दिदी भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो कि किसान अब हामी मह व्यवसाय नेपालको परिप्रेक्ष्यमा कस्तो छ भन्नेमा केन्द्रित हौँ होइन अब यहाँले व्यवसाय गर्नुभएको छ सङ्घर्ष धेरै गर्नुभयो आफू पनि आत्मनिर्भर हुनुभयो अरूलाई पनि साथी लाग्नु त्यो एउटा महत्त्वपूर्ण कुरा भयो तर यहाँले उत्पादन
उत्पादन गर्नुभएको महको बजार कस्तो छ देशमा राम्रो छ अथवा देश बाहिर बढी खपत हुन्छ के छ यो महको व्यवसाय नेपालको परिप्रेक्ष्यमा नेपाली मह चाहिँ नेपालमा एकदम राम्रो खपत छ अझ हामीलाई भन्ने नै हो भने लकडाउनले म अझ त्यो लकडाउन भन्दा तल ठिकै थियो यो जब यो कोभिड सुरु भयो नि त्यसपछि त महले यस्तो बजार लियो कि मैले रातिको एक बजेसम्म पनि सुत्ने फुर्सद पाइनँ यदि कि ब्यारेकको आर्मीहरू मेरो घर खोज्दै युट्युब हेरेको भरमा घर यस्तै थियो मलाई मैले एकचोटि पुलिसलाई पनि कल गर्नेसम्म भएँ किनभने मतलब घर वरिपरि आएर कराउनु भयो के करायो कुवाएर करायो भन्दा मह खोज्न आउनुभएको रहेछ कि उहाँहरू होइन मैले मह भनेपछि त्यति माग छ नेपालको मह चाहिँ नेपालको उत्पादित मह चाहिँ ओरिजिनल पनि छ वास्तवमै भन्ने हो भने अझ जमेको मह भनेर क्वेसन गर्नुहुन्छ हाम्रो कस्टमरहरूले जस्तै मेरो भाइ बहिनी नेपालको त सबै मेरो आमा बहिनी दाजुभाइ दिदीबहिनी हो त्यो जमेको मह झनै ओरिजिनल छ कि जान्ने हो भने अहिले नेपालको मह कहाँ लगेर बेच्छु भन्नु पर्दैन म 2500 माथिको किसानहरूसँग एग्रिमेन्ट गर्छु मैले 1200 घाट त मेरै मौरी छ त्यति म मैले अहिले नपुगेर अहिले बजारमा पुर्याउन नसकेर वार्षिक कति जति उत्पादन गर्नुहुन्छ आम्दानी कस्तो 40-50 टन उत्पादन गर्छु म है गर्छु मेरो जङ्गलभरि मेरो यस्तो यो राष्ट्रिय निकुञ्जको छेउभरि पनि छ चितवनमा पनि छ सिलिङ्गेमा पनि छ काठमाडौँमै छ मेरो 7-800 घर फार्ममा अहिले जो पनि गएर हेर्न सक्नुहुन्छ सबैजना मान्छेहरू जानुहुन्छ आफै इन्ट्रेस्टिङली चाका काटेर खानुहुन्छ होइन अब सबै यति हुँदाहुँदै है तपाईँले भन्नुभयो नेपालकै महको माग छ भनेर तर यस्तो परिस्थितिमा पनि हामी हेर्न सक्छौँ ठुला डिपार्टमेन्ट स्टोर मलहरूमा त्यहाँ गएको बजारहरूमा बाहिरबाट आएको महहरू बिक्री भइरहेको हुन्छ आकर्षक रूपमा प्याकिङ गरेर होइन त्यसको पनि माग छ कि नेपालको बजारको मह उत्पादन भएको महले नपुगेर हो अथवा विश्वास नभएर हो यो किन नपुगेरै होला मेरो विचारमा चाहिँ किनभने मैले नै पुर्याउन सकेको छैन अर्को कुरा हाम्रो चाहिँ हाम्रो नेपालकै कस्टमरको कुरा गर्दा हामी चाहिँ लेबलमा आकर्षित हुन्छौँ कि लेबलमा खास के छ त्यस लेबल राम्रो छ प्याकिङ राम्रो छ भनेपछि ओ यो प्याकेजिङ यस्तो छ भने चाहिँ भित्र कस्तो होला त्यो छैन किनकि म बाल्टिनमै र काटेर बेच्छु त्यसमा एकदमै महत्त्व छ झन् त्यो चाहिँ यस्तो बुझेर आउनुहुन्छ एकचोटि लगेकोहरूले जुन कस्टमरले लानुहुन्छ हामी बाल्टिनै लगाउँ किन मेरो कृषिको यो विभाग कृषि विभाग मन्त्रालय कृषि मन्त्रालय यहाँ सबै कर्मचारीहरूले मेरो अनि घरबाटै मगाएर खानुहुन्छ अफिसमा फुल मगाउनुहुन्छ सबैजनाले किनकि उहाँहरूलाई विश्वास छ अर्को कुरा हामी आफैलाई पनि विश्वास हुनु पऱ्यो मैले राम्रो ओरिजिनल सामान दिँदैछु भन्ने कुरा कहिले पनि हाम्रो बजारबाट फर्किने भन्ने कुरा भएको छैन अझ मैले जापान पठाउँछु युरोप पनि पठाएको छु रसिया पनि पठाएको छु होइन कोरियातिर पठाएँ त्यहाँबाट पनि राम्रो मार्क छ महको अहिले मैले पुर्याउनै नसकेर मात्रै हो यदि मैले पुर्याउन सक्थेँ भने राम्रो मार्क चाहिँ छ अझ भन्नै पर्दा किसान दाजुभाइहरूलाई चाहिँ के भन्छु भने आफूमा विश्वास चाहिँ हुनै पऱ्यो हाम्रो म बाहिरबाट आएको महभन्दा धेरै क्वालिटी छ हामी पनि भाउ त्यो क्वालिटीको मह चाहिँ कसरी चिन्ने त तपाईँले गुणस्तरीय मह बेच्नुहुन्छ होला होइन आफैले उत्पादन गर्नुभएको तपाईँप्रतिको विश्वास होला तर घर घरमा पनि मह बोकेर बेच्दै आएको पनि हामीले देख्छौँ होइन त्यो मह शुद्ध हो कि होइन भनेर थाहा नपाउँदाखेरि किन्न हिचकिचाइरहेको अवस्था अनि फेरि एउटा कुनै बजारमा गएर आकर्षक बोतल प्याकिङ गरेको मह नै किनेर ल्याउने पानी बसेको छ नि अब त्यो कसरी चिन्ने त त्यो पनि बताइदिनुहोस् न त्यो हो अब एउटा चाहिँ हामी प्याकेजिङमा आकर्षित भयौँ त्यो भित्र चाहिँ कस्तो खालको मह छ त उहाँहरूले खाँदाखेरि एउटा नेपाली मह किनेर लगेर र त्यो राम्रो नेपालको त हामी साधारण लेभलमा अहिले मैले तर ल्याएको छु साधारण लेभल लगाएको साधारण बोतलमा राखेको मह र आकर्षक बोतलमा राखेको मह ल्याएर खानुहोस् त्यसैमा डिफेन्ट पाउनुहुन्छ हजुरहरूले किनभने त्यहाँ त्यो महै पातलो भइदिया हुन्छ उहाँहरूले कहिलेदेखि पठाएको होइन अब अर्को चाहिँ म यो क्वालिटीकै हो भने चाहिँ त हामीले डिएफटिकेसीमा ल्याब टेस्ट नै गर्नुपर्छ ल्याब टेस्ट गरेकै हुन्छौँ हामी चाहिँ त्यहाँबाट पनि हाम्रो चाहिँ राम्रै रिपोर्ट आइराखेको छ अर्को हाम्रो के चाहिँ कमजोरी छ भने ल्याब टेस्ट हरेक बोतलमा प्याक टाँसेर पठाउन चाहिँ हामीले अहिलेसम्म सकिरहेको छैनौँ हामी किसानहरूले होइन उत्पादन जस्तो गऱ्यौँ त्यस्तै पठाइराखेका छौँ म चाहिँ अहिले प्रायः होलसेलमै गइराखेको छु र खुद्रामा जाँदाखेरि पनि मलाई चाहिँ समस्या भएको छैन र मैले अरू किसानहरूको पनि खरिदेकै बजारमा गएर हुन्छ नि ठाउँ ठाउँमा पसलहरू हुन्छ यहाँ चाहिँ यो मेरो मह राखिदिनु होला बेच्नको लागि भनेर भन्नुपर्ने होला नि त त्यो पनि भन्नु परेको छैन मलाई चाहिँ कसरी भन्नु परेन अब हुन त दैवको लीला भन्छन् होइन सबैलाई लकले पनि साथ दिन्छ भन्छन् हिजोको दिनमा त सङ्घर्ष धेरै गरेको मैले अघि पनि भने म कसैको कसैले गर्दैला कसैले गरेपछि म गरौँला भन्ने परेन म आफै गर्छु मार्केटमा चाहिँ मैले क्वालिटीको सामान चाहिँ दिनु पऱ्यो एकचोटि टेस्ट गरेको कस्टमरले चाहिँ मलाई त्यही मल चाहियो भनेर माग्नु भएको छ र उहाँहरूको अर्डर अनुसार हामीले त्यसरी नै पुर्याइराखेको छ अहिलेसम्म हजुरको महमा यस्तो रहेछ भनेर मैले अहिलेसम्म सुन्नु परे पनि छैन म जस्तो उत्पादन गरेको छु त्यस्तै अहिले मैले चाका पनि बेच्ने गरेको छु चाकै काटेर पनि दिन्छु होइन
जस्तै कृषिकै विज्ञहरू सरहरू आउनुहुन्छ उहाँहरूले पनि डाइरेक्टली देखिरहनु भएको छ अनुगमन आइरहँदा पनि देखिरहनु भएको छ त्यस त्यो कारणले गर्दाखेरि पनि होला म चाहिँ सबैको नजरबाट टाढा राखेर गरेको छैन यो काम काटेर डाइरेक्टली बाल्टीमा ल्याएर डाइरेक्टली सप्लाई गरिराखेको छ त्यो अब मलाई चाहिँ लाग्दैन हाम्रो नेपाली बजारको मह खानुभयो नेपालकै उत्पादित मह खानुभयो भने हाम्रो नेपालकै दाजुभाइ दिदीबहिनी कस्टमरहरूले चाहिँ झुक्किनु पर्दैन अब बाहिरबाट ल्याउनेसँग त प्याकेजिङ राम्रो होला बोतल राम्रो होला त्यहाँभित्र त हामी मह व्यवसायहरूको कतिको भनौँ न सङ्गठन चाहिँ बलियो छ किनभने व्यवसायलाई विकास गर्नको लागि देशभित्र अनि अन्तर्राष्ट्रिय रूपमा नेपाली उत्पादनलाई मार्केट खोज्नको लागि पनि व्यवसायीहरू सङ्गठित हुनुपर्ने आवश्यकता पर्छ त्यो मजबुत छ कि हामी कमजोर छौँ होइन मजबुत छ किनभने किसान दाजुभाइ दिदीबहिनीहरू किसानै क्षेत्रमा मजबुत हुनुहुन्छ भने बजारीकरण पनि छ तर के चाहिँ चलन छ भने योभन्दा म माथि जानु परे हुन्थ्यो कि मेरो चाहिँ बढी सेल्स भइदियो हुन्थ्यो कि भन्ने भावना त व्यापारीहरूमा अवश्य हुन्छ होइन त्यो हुँदाखेरि पनि अब नजिक पर्दा त्यस्तो कम्पिटिटर त हुन्छ नै व्यवसायमा र पनि त्यस्तो चाहिँ मैले भोग्नु परेको छैन होइन आफ्नो क्षेत्रमा आफ्नो गइ नै राखेको छ गरि नै राख्नु भएको छ अहिले चाहिँ पहिलाको भन्दा धेरै व्यवसाय बढ्नु भएको छ मौरीमा मौरी व्यवसाय भने कस्तोले गर्ने भन्दा धनाढ्य परिवार हुनुपर्छ भन्ने छैन हजुरले अघि नै क्वेसन गर्नुभएको थियो पैसा चाहिएला यसलाई पैसा त चाहिएला यदि पैसै छैन भने पनि राज्यले अनुदानको सिस्टम राख्नु भएको छ यहाँ मसँग आज पैसा छैन म एउटा यस्तो खालको महिला नारी हुँ मलाई पनि केही गर्ने इच्छा छ भोलिको दिनमा म पनि कतिले भन्नुहुन्छ म सरिता म्याम जस्तै बन्नु इच्छा छ मलाई तर म के गरौँ भन्नुहुन्छ मैले कति नसक्नेलाई त म लैजाऊ यो घर तिमीसँग पैसा छैन लैजाऊ तिमी यो बडा सुरु गरेर तिमी पनि मैसँग कम्पिटिटर बन्न आऊ तिमीले उत्पादन गरेको चिज कहीँ लानु पर्दैन मैसँग लिएर आऊ भनेर म त्यस्तो पनि सहयोग गरेको छु होइन यहाँ अर्को कुरा नि अब यो काठमाडौँमा त हेर्नुहोस् कङ्क्रिटको जङ्गल छ सारैतिर होइन महको लागि चरन पनि चाहियो नि त माउरी त अब कहाँ गएर घुम्ने त होइन तिनीहरूको लागि चरनको आवश्यकता पर्छ तपाईँले अब चितवनमा गर्नुहोला अनि गाउँठाउँमा गर्नुहोला त्यहाँ खुला ठाउँ वन जङ्गल होला अनि मौरी निष्फिक्री घुम्न पाउँछ होला त्यसपछि त्यसले दिने मह पनि गुणस्तरीय र सङ्ख्या पनि धेरै होला त्यसको उत्पादन पनि धेरै होला तर यहाँ अब काठमाडौँमा त्यो पोसिबल छ त घरै घर देख्दै गर्दाखेरि दुई प्रजातिका मौरी चाहिँ व्यवसाय रूपमा पालिराख्नु भएको छ अहिले एउटा सेरेना प्रजातिको एउटा एपिस मेलिफेरा भन्ने होइन अब सेरेना चाहिँ काठमाडौँको यो अलि माथि माथिको भेगमा पालि नै रहनु भएको छ होइन भने मैले चाहिँ दुई किसिमकै मौरी पाल्छु काठमाडौँमा सेरेना राखिरहेको छु हजार घर जति मैले मेलिफेरा चाहिँ चरणमै लाने है चरणमा लानु पर्दा चाहिँ अब बल्ल सिजन आयो अब यो कार्तिकदेखि जेठसम्म चाहिँ म मात्रै काट्ने काम गर्छु त्यसको लागि चाहिँ मैले सिलिङ्गे भन्ने ठाउँमा मकानपुरको अब कोराकतिर राक्सिराङतिर अब यो राष्ट्रिय निकुञ्जको जङ्गलतिर यसरी चितौनतिर यसरी तोरी फुलेको हुन्छ जङ्गलको छेउमा रुदिलो उतिसहरू कटुसहरू यस्तो यस्तो अत्याधिक फुलेको हुन्छ जामुनहरू फुल्छ हामी त्यस्तो चरणमा राख्ने हो त्यति बेला चाहिँ हामीले मह मात्रै काटेर ल्याइरहने हो है मौरीले चाहिँ मौरीले त्यसै मैले अघि पनि भने मौरीले मौरी जति व्यवसायमा राम्रो व्यवसाय मैले देखिनँ र मैले यसलाई छानेको हुन त सबैको व्यवसाय सबैको नजरमा राम्रै होला होइन तर हामी जस्तो साधारण परिवारको लागि चाहिँ मौरी एकदम उपयोगी व्यवसाय हो कि जस्तै मसँग एक रुपियाँ पनि छैन तर मलाई यो व्यवसाय गर्ने इच्छा छ मलाई राज्यले अनुदान दिनुहुन्छ सात घर मौरी दिएपछि त्यो घर मौरीबाट त जस्तो मान्छेले पनि सुरु गर्न सक्छ नि फेरि उस उहाँलाई आफ्नै मौरी व्यवसाय गर्नेलाई म मौरी पाल्न चाहन्छु भन्नेलाई चाहिँ सरकारले अहिले अनुदान दिइरहनु भएको छ 50% तपाईँ प्रधानमन्त्री कृषि आधुनिकीकरण यो मौरी जोनको पनि सचिव पनि हजुर हजुर त्यसले यस्तै कुराहरूलाई प्राथमिकता दिइरहेछ अहिले पनि अब किसानहरूलाई जो किसानहरूले सक्नु नसक्ने निर्बल हुनुहुन्छ होइन कसैलाई घार बाँडिराखेको छ कसैलाई त्यो मौरीलाई हाल्ने फिडर बाँडिराखेको छ कहिले मौरी नै बाँडिरहनु भएको छ सरकारले राज्यले नगरेको चाहिँ सबै नगरेको भन्न मिल्दैन सबै राज्यले गर्यो भने हामी फेरि त्यत्तिकै अल्छी हुन्छौँ हामीले पनि गर्दैनौँ कि राज्यले दिएको चिजलाई उपयोग गर्न सक्यो भने सात घर मौरीबाट हामीले 80-70 घर मौरी पनि बनाउन सक्छौँ कि त्यसैले गर्दाखेरि चाहिँ यो भूमिहीन किसानले पनि गर्ने व्यवसाय हो जससँग मसँगै भूमि चाहिन्छ भन्ने छैन जङ्गल त सबैको सार्वजनिक भूमि हो नि त्यहाँ लगेर राख्न पाइन्छ त्यहाँबाट मह काट्न पाइन्छ मह मात्र बेच्दैनौँ हामी मौरीबाट मौरीलेबाट धेरै चिज बेचिन्छ मौरीबाट निस्किने पोरपोलिस 5,000 किलो पर्छ मौरीबाट निस्किने पुलेन 3,500 किलो बेच्छु म आफै होलसेलमा अब मौरीबाट बिवाक्स बेचिरहेको हुन्छु म त्यत्तिकै त्यति नै महँगो परिरहेको हुन्छ होइन मौरीको हरेक चिज बिक्री हुन्छ म रानी बनाउँछु आफै मौरीको रानी बनाउँछु किनकि रानी प्रत्येक घरलाई चाहियो रानी त घरलाई चाहियो त्यो रानीले उत्पादन गरुन्जेलसम्म त मेरो व्यवसाय ढिलो हुन्छ त्यसैले म आफै रानी बनाउँछु
रानी बनाएर म रानी पनि बेच्छु आफ्नो घर छोडेर गएपछि फेरि खोज्न जानुपर्ने पनि कठिन परिस्थिति पनि बन्द यता कता जान्छ मौरीले घर छोडेर त्यो चाहिँ आफ्नो निगरानी कम भयो भने त्यसमा रिसर्च कम भयो भने मैले हेरिराखेँ त्यसलाई स्याहार गरेँ अब मौरीले एकदम फुल घर बनाइसक्यो अब यसले चाहिँ घर छोडेर जस्तै हामी पनि धेरै परिवार भयो भने हामीलाई एकदम चिचिराहट हुन्छ नि अब छुट्टिएर बसौँ भन्छौँ नि त्यस्तै मौरीले पनि त्यो अप्नाउँछ त्यस्तो पनि त्यसैले गर्दा हामी चाहिँ मौरी अब भरिसक्यो यसलाई अर्को घरमा हालौँ है भनेर त्यसलाई डिफेन्ड गरेर छुट्याउँछौँ र त्यसले फेरि भर्दै जान्छ त्यसलाई फेरि छुट्याउँछौँ गर्दै घर बढ्ने त हो नि त्यस कारणले गर्दाखेरि मौरीलाई चाहिँ निगरानी चाहिँ बढी नै चाहिन्छ हेर्नु चाहिँ पऱ्यो मौरीले चाहिँ मान्छेलाई घाटा कहिले पनि गर्दैन आज मौरी 50,000 लगानी गरे आज यो महिनामा खरिद गर्नुभएको छ भने 2 महिनापछि 1.5 लाख मौरीले कमाउँछ एउटा महिलाले ताकि घर चलाएर बच्चा चला हेरेर परिवार हेरेर सबै हेरेर त्यति गर्न चाहिँ अब हामी अन्त्यमा छौँ जाँदा जाँदै कुनै पनि इलम पौरक सिपले काम गर्न खोज्यो भने धेरै दाम भएपछि मात्रै व्यवसाय बन्न सकिन्छ भन्ने एउटा सोच छ त्यो ठ्याक्कै विपरीत होइन भनेर यहाँले भन्नुभयो होइन सबैलाई जाँदा जाँदै तपाईँले भनौँ न कसैलाई केही गर्ने इलम गर्ने उद्यमी भन्ने चाहना छ भने भन्नै पर्ने गर्नै पर्ने छुटाउनै नहुने कुरा के छ त्यो चाहिँ अरूलाई सल्लाह सुझावको रूपमा पनि बताइदिनुहोस् न अहिले चाहिँ हाल आएर मैले काठमाडौँमा थुप्रै मेरो महिला सङ्गठन छ मेरो महिला सञ्जाल छ मेरो साथीभाइ मैले अघि पनि भाइहरूमा राखेको छु उहाँहरूलाई मैले उत्सुकता गराइराख जागरण गराइरहेको छु तपाईँहरू घरभित्र नबस्नुहोस् बाहिर निस्किनुहोस् के छैन हाम्रो बाहिर पुरुषहरूलाई हामीले 24 घन्टा बाहिर घुम्न दिन्छौँ र पो उहाँहरू हामीले यो गऱ्यौँ भनेर आउनुहुन्छ त हामीले पनि त्यो लिनु पऱ्यो हामीलाई कसैले दिँदैनन् हातमा लिएर आएर आफै लिनुहोस् न आफू केही गर्नुहोस् मैले गरिराखेको काम मेरो श्रीमानले आएर त खोज्नुहुन्न नि तिमी यो नगर तिमीलाई भनेर खोज्नुहुन्न गर्नुहोस् उहाँ आफै पनि खुसी हुनुहुन्छ मेरो परिवारै खुसी हुनुहुन्छ हिजोको दिनमा सबैजना रिसाको परिवार आज सबैजना खुसी हुनुको त म आफैले मिहिनेत गरेर म आफैले उहाँलाई मौरीलाई मात्रै नभएर परिवारलाई पनि खुसी बनाएको भएर भने मैले दिदीबहिनीहरूलाई के भन्छु भने हामीले पनि त्यो जान्न पाए हुन्थ्यो हामीलाई परिवारले छेक्नुभयो हामीलाई पैसाले छेक्यो नभन्नुहोस् कसैले पनि छेक्दैन काम गर्ने मान्छेलाई परिवारको सपोर्ट पनि चाहिँदैन समाजको सपोर्ट पनि चाहिँदैन कि समाज म भयो भने मात्रै समाज हुने हो मै छैन भने त्यो समाज खाली हुन्छ त्यो समाजले पनि छेक्दैन मैले आज केही गरेको थिएँ र समाज मेरो पछि लाग्यो नि मैले केही नगरिकन त्यो घरभित्र मेरो धर्मराज श्रेष्ठको श्रीमती मात्रै भएर बसेका भए मलाई कसैले पनि चिन्दैन थियो परिवारले एक शब्द लगाए पनि मैले सुन्नु पर्थ्यो र मैले त्यही भित्र मात्रै बसेर सीमित मेरो जिन्दगी चाहिँ त्यतिकैमै जान्थ्यो कि आजको दिनमा मैले यो गर्नुपर्छ भन्ने मैले सबै दिदीबहिनीहरूलाई सिकाएर अगाडि पनि बढाइरहेको छु र म चाहिँ के भन्छु भने अझै पनि हामीसँग शिक्षा छ हामी जागिर खान्छौँ हामीलाई त्यस्तो केही आवश्यक छैन नभन्नुहोस् जागिरले मात्रै पनि जिन्दगी चलाउन मैले नि हिजो कोसिस गरे हो गाह्रै छ सबै महिलाले जागिर खान्छु सबै पुरुषले जागिर खान्छु भन्यो भने देश उद्यमशीलतातिर जाँदैन देशलाई उद्यमशीलता बनाउन देशलाई विकास गर्न चाहिँ हामीले उद्यमशीलता बन्नै पर्छ एउटा घरबाट एउटा महिला अथवा पुरुष अपरिहार्य नै छ यो उद्यमशीलता बन्नलाई उद्योग गर्नलाई चाहिँ त्यो चाहिँ सरकारले पनि सिकाउने वातावरण मिलाइरहनु भएको छ त्यसमा चाहिँ हामीले पनि इन्ट्रेस्ट दिनु पऱ्यो र यसै मार्फत चाहिँ म के भन्छु भने अब बडा दशैँ विजय दशमीको मेरो समस्त नेपालको दाजुभाइ दिदीबहिनी र मेरो किसान दाजुभाइ दिदीबहिनी सबभन्दा उहाँहरूले चाहिँ अहोरात्र खट्नु भएको छ कोही जङ्गलमा हुनुहुन्छ मौरी लिएर कोही मौरी लिएर मह लिएर मार्केटिङको क्षेत्रमा हुनुहुन्छ बजार पनि मैले भने मार्केट अहिले नेपालमा महको मार्केट कहाँ गएर खोज्नु भन्नु कसैलाई परेको छैन त्यसैमा सन्तुष्टि हुनुहोस् जति अहिले गरिरहनु भएको छ त्यसैमा सन्तुष्टि हुनुहोस् बडा दशैँको चाहिँ नवदुर्गाले उहाँहरूको सबै इच्छाहरू पुरा गरून् मेरो किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यहाँबाट नै शुभ मङ्गलमय बडा दशैँको मङ्गलमय होस् शुभ होस् सबैको यो वर्ष किसानहरूलाई हस् धन्यवाद यहाँ भनेर सबैजना मेरो समस्त किसान दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ यहीँदेखि नै भन्न चाहन्छु हस् फेरि पनि धन्यवाद दर्शकबिन हामीसँग स्टुडियोमा कृषि उद्यमी सरिता भट्टराई श्रेष्ठ हुनुहुन्थ्यो उहाँले लामो समयदेखि मह व्यवसाय गर्दै आइरहनु भएको छ आफूले मात्रै व्यवसाय नगरेर अरूलाई पनि उहाँले सिप सिकाउनु सँगसँगै आत्मनिर्भर बनाउने बाटोमा पनि अगाडि बढाइराख्नु भएको छ समग्रमा नेपालमा महको व्यवसाय के छ यसको बजार कस्तो छ यिनै विषयमा हामी केन्द्रित भएका थियौँ समाचारको सिलसिला अझै जारी छ हामी विश्रामपछि आउँछौँ